नमस्कार उज्यालो प्रदेश समाचारमा स्वागत छ म बबिता राई विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा मोरङको बेलबारीका युवाहरू सडकमा उत्रिएका छन् कुलमान घिसिङ चार वर्षे कार्यकाल सकेर मङ्गलबार विदा भएका छन् तर उनको विदा अघि नै उनलाई पुनः नियुक्ति गर्नुपर्ने माग जनस्तरबाट उठे पनि उनलाई पदबाट विदा गरिएको छ यसैको विरोध स्वरूप बेलबारीमा सरकार विरुद्ध शान्तिपूर्ण जनदभाव प्रदर्शनी कार्यक्रम गरिएको हो स्वतन्त्र युवाहरूले आयोजना गरेको कार्यक्रममा कुलमानलाई पुनः नियुक्ति गर्नुपर्छ हामीलाई लोड सेडिङ चाहिँदैन जस्ता नाराहरू लगाइएका थिए पुरानो बेलबारीबाट सुरु भएको प्रदर्शनीमा सहभागी युवाहरूको र्याली नयाँ मालपोत चोक हुँदै नगरपालिका अगाडि पुगेर कोण सभामा परिणत भएको थियो उक्त कोण सभालाई सामाजिक अभियन्ताद्वय सुजित बस्नेत र केदार धिमालले सम्बोधन गरेका थिए कार्यक्रममा बोल्दै वक्ताहरूले भने राम्रो काम गर्नेको समर्थन गरिनुपर्छ र यदि आज हामी कुलमानको समर्थनमा उभिएनौं भने हामी जतिको अपराधी कोही हुँदैनौ कार्यक्रमलाई समाजसेवी युवा रोमन राईको संयोजकत्वमा गरिएको हो यस्तो विपदको घडीमा मोरङको केराबारी पाँच निवासी अति विपन्न एक परिवारलाई विभिन्न दाताहरूको सहयोगमा घर निर्माण कार्य सम्पन्न भएको छ खाना बस्न नै धौधौ परेको अवस्थामा रहेको ती परिवारको स्थिति निकै नै दयनीय रहेको हुँदा स्थानीय युवाहरूले वैदेशिक रोजगारमा रहेका युवाहरूको सहयोगमा उनीहरूको घर निर्माण गरिदिएको हो उक्त अभियानमा नेपाली कङ्ग्रेस केराबारी पाँच समिति र नेभी सङ्घका विवेक योङहाङ लिम्बु प्रमेश राई पिपलचु मेडिकल की उषा अछामी सबैको लघुवित्त वित्तीय संस्थाका शाखा प्रमुख सुजन पन्त विदेशमा रहेका सहयोगी मनहरू लगायत स्थानीय को आर्थिक सहयोग तथा श्रमदानबाट घर निर्माण कार्य सम्पन्न भएको हो उपचारका क्रममा मृत्यु भएकी मोरङको बेलबारी नगरपालिका वार्ड नम्बर सात कि अडसठी वर्षीय महिलामा कोरोना पुष्टि भएको छ नोबेल मेडिकल कलेजमा पित्त थैलीको अपरेसन पछि मृत्यु भएकी महिलामा कोरोना पुष्टि भएको हो नोबेल मेडिकल कलेजमै उनको पिसिआर गरिएको बेलबारी नगरपालिका स्वास्थ्य शाखाका कर्मचारी सन्तोष विश्वकर्माले बताए उनका अनुसार योसँगै बेलबारीमा मृत्यु हुनेको सङ्ख्या दुई पुगेको छ यसअघि बेलबारी पाँच कि एक महिलाको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपाको कोविड अस्पतालमा मृत्यु भएको थियो